गत साउन 24 गते न्याम्सका उपकुलपति प्राध्यापक डाक्टर गणेश गुरुङको कार्यकाल सकियो। लगत्तै गत असोज महावीर अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र कुमार बस्नेतको कार्यकाल सकिएपछि वीर अस्पतालले अहिलेसम्म नयाँ नेतृत्व पाउन सकेको छैन। त्यस्तै तत्कालीन निर्देशक डाक्टर प्रमोद उपाध्यायले पदबाट राजीनामा दिएपछि वीर अस्पताल अन्तर्गतको ट्रमा सेन्टर पनि अहिले निमित्त निर्देशक डाक्टर विनोद शेरचनको भरमा चलिरहेको छ। यसरी 6 महिनादेखि नेतृत्वविहीन बन्दा वीर अस्पताल प्रशासनले अत्यावश्यक सामान समेत किन्न सकेको छैन। नेतृत्वको अभावकै कारण उपचारका लागि चाहिने अत्यावश्यक वस्तु खरिद गर्न नसक्दा सेवा प्रवाहमा समेत समस्या पर्न थालेको छ। अस्पतालका महत्त्वपूर्ण 2 पदाधिकारी नहुँदा वार्षिक योजना निर्माण, कर्मचारी भर्ना तथा उपकरण र औषधि खरिदसम्ममा असर परेको छ। दैनिक अस्पताल चलाउनलाई, सञ्चालन गर्नलाई चाहिँ खासै त्यति अप्ठ्यारो परेको छैन, तर अरू धेरै कुरामा चाहिँ अप्ठ्यारो परेको छ। जस्तो भनौँ तपाईँको चाहिँ हाम्रो ह्युमन रिसोर्सको कुरा भयो, होइन, डाक्टरहरू चाहिँ पर्याप्त मात्रामा भए पनि हामीसँग अरू जस्तो सिस्टर्सहरूको चाहिँ पर्याप्त मात्रामा छैन, त्यस्तै हाम्रो अरू प्यारामेडिक्सहरू पर्याप्त मात्रामा छैन, र कुनै चाहिँ दरबन्दी नै छैन। ती पदहरूमा चाहिँ अब बिना हाम्रो काम गर्ने मान्छेहरूलाई चाहिँ राख्नलाई चाहिँ एउटा समस्या भएको छ, त्यसले गर्दाखेरि सर्भिसमा अलिकति ह्याम्पर भएको चाहिँ हामीले फिल गरेको छौँ। दैनिक 2000 बढी बिरामीको उपचार हुने अस्पतालले तत्काल नेतृत्व नपाए सेवा सुचारू गर्न समस्या पर्ने भन्दै तालुक मन्त्रालयलाई पटक पटक जानकारी गराइएको तर सुनवाई नभएको कर्मचारीको गुनासो छ। निमित्त निर्देशकलाई 2,00,000 रुपियाँभन्दा बढीको कारोबार गर्ने अधिकार नभएकाले यही समस्याबाट ट्रमा सेन्टर पनि समस्याग्रस्त बनेको छ। स्वास्थ्य मन्त्रालयले भने सिफारिस समितिले न्याम्सको उपकुलपतिका लागि 3 चिकित्सकको नाम सिफारिस गरेको र चाँडै समस्या समाधान हुने जनाएको छ। प्रधानमन्त्री भनेर त्यो कुलपति हुनुहुन्छ उहाँ, न्याम्सको राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानको कुलपतिले नियुक्ति गर्ने र उपकुलपतिको हाम्रो सहकुलपति हुनुहुन्छ हाम्रो मन्त्री स्वास्थ्य मन्त्रीज्यू स्वास्थ्य मन्त्रीज्यूको टिमले चाहिँ सिफारिस गरेर पठाइसकेको छ। मलाई लाग्छ 4-5 महिना भइसक्यो। अब यो के कारणले रोकिया छ अब यो ठ्याक्क मैले भन्न सक्ने अवस्था भएन र अहिले चाहिँ निमित्तबाट कार्य सञ्चालन भइरहेको छ। पदाधिकारी खाली भएको लामो समय पुगिसक्दा पनि नयाँ नेतृत्व अस्पतालमा नआउँदा यसको असर बिरामीलाई परिरहेको त छ नै। दैनिक ओपिडी टिकटदेखि एक्सरे गर्दा आवश्यक पर्ने एक्सरे प्लेट, एक्सरे थर्मल पेपर, विभिन्न रोगको परीक्षण गरिने किट खरिद प्रक्रिया समेत रोकिएको छ, जसको असर अस्पतालको प्रयोगशालामा परेको छ। यस्तै नेम्समा भइआएको एमडिएमएस डिएनएमको पठन पाठनमा समेत त्यसको प्रत्यक्ष असर देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।